जति चाहिँ त्यो साम्राज्य त्यहाँ चल्यो। त्यसपछि बेबिलोनिया भन्ने साम्राज्य 2000 BC देखि चाहिँ त्यहाँ स्टार्ट भयो हैन। त्यति बेला चाहिँ एकदमै यो मेडिकल साइन्सको चाहिँ त्यहाँ एकदमै डेभलप भएको छ है। अहिलेको हाम्रो जुन आयुर्वेदको चाहिँ हामीले कुराहरू गर्छौँ हैन, ट्रेडिसनल आयुर्वेदको कुरा गर्छौँ, यो पनि धेरै वर्ष अगाडिको यसको हिस्ट्री हामी पढ्नै बाँकी छ हैन। धेरै वर्ष अगाडि चाहिँ यो हाम्रो साउथ एसिया रिजनमा चाहिँ डेभलप भएको हो भने वेस्टर्न एसियाको रिजनमा चाहिँ त्यतिखेर यो बेबिलोनिया भन्ने इरामा चाहिँ यो हेमुराबी भन्ने एउटा चाहिँ राजाको हैन तिनको रुल गरेको पिरियडमा, जस्तै उनको टाइमिङ चाहिँ 1728 BC देखि 1686 BC सम्म उनको टाइमिङ थियो राज्य चाहिँ सञ्चालन गरेको। त्यो चाहिँ एकदमै गोल्डन पिरियड, यो बेबिलोनियन किङडमको लागि चाहिँ एकदमै गोल्डन पिरियडको रूपमा चाहिँ लिइन्छ हैन। त्यो किङडम चाहिँ अहिलेको साउथ इराक भनेर भनेको थियो हैन। साउथ इराक भनेको त्यो साउथ इराक युफ्रेटस रिभर भनेर चाहिँ त्यहाँ छ अहिले पनि। युफ्रेटस रिभर पछि चाहिँ त्यो रिभर चाहिँ अलिकति अगाडि आएर टिग्रिस भन्ने रिभरमा चाहिँ मिसिन्छ। त्यो मिसिसकेपछि पछि यो पर्सियन गल्फमा आएर चाहिँ समुद्रमा मिसिन्छ। त्यो पहिलाको सभ्यताहरू चाहिँ कस्तो ठाउँमा हुन्थ्यो भने जुन चाहिँ ठुला ठुला नदीहरूको छेउछाउमा चाहिँ सभ्यता विकास हुन्, मान्छेहरू बस्थे के बढी। विभिन्न सभ्यता मेसोपोटामियन सभ्यताको हेर्दाखेरि टाइग्रिस रिभर युफ्रेटस रिभरहरूको आसपासमा चाहिँ यो मेसोपोटामियन सिभिलाइजेसन चाहिँ विस्तार भएको छ। मान्छेहरू चाहिँ नदीहरूको छेउछाउमा हैन नजिकमा, किनकि त्यो कल्टिभेटेड ल्यान्ड हुन्थ्यो अनि मान्छेहरू चाहिँ त्यतिखेर चाहिँ के हुन्थ्यो के उब्जाएर खाने चाहिँ त्यतिखेरको समय हुँदाखेरि इन्डस भ्याली सिभिलाइजेसनको कुराहरू गर्दाखेरि यो इन्डस के भन्छ सिन्ध नदीको वरपर भनेका छौँ हैन। पहिलाका मान्छेहरू अब हामीले आयुर्वेदको कुराहरू वा रिलिजियस कुराहरू गर्दाखेरि यो गङ्गा जमुनाको वरपरमा मान्छेहरू धेरै बस्थे भन्ने कुराहरू, यस्तै चाहिँ विभिन्न पुराना सिभिलाइजेसनहरू हेर्दाखेरि यो नदीहरूको आसपासमा चाहिँ मान्छे बसेको देखिन्छ। यस्तै बेबिलोनियन सिभिलाइजेसन पनि यो हाम्रो युफ्रेटस रिभरको आसपासमा चाहिँ त्यो साम्राज्य चाहिँ विस्तार भएको थियो। त्यहाँ चाहिँ एउटा साम्राज्य थियो अनि एउटा चाहिँ बेबिलोनियन साम्राज्य थियो, जुनलाई चाहिँ यो कुनको साम्राज्य सिद्धिएपछि सुरु भयो, सुमरियाको साम्राज्य सिद्धिसकेपछि चाहिँ सुरु भयो भनेको छ है। त्यतिखेर चाहिँ एकदमै विकास भयो। एउटा राजाको नाम हुम्बुराबी भन्ने है, जसले चाहिँ 1728 देखि 1686 BC सम्म चाहिँ त्यो बेबिलोनियन साम्राज्यको चाहिँ हैन त्यो गरेको थियो भन्ने कुरा। He extended his empire up to Arsia. He conducted so many temples where the deity Madurka was being worshipped. In Rigveda, the reference of the goddess Manduk is seen. हैन। अब के भनेको छ भने अर्सिया हैन, जुन चाहिँ हामीले नर्थ इराकको कुरा गरेका थियौँ, अहिलेको नर्थ इराकको कुरा गरेका थियौँ, त्यहाँ चाहिँ एउटा अर्सिया भन्ने साम्राज्य थियो हैन। त्यो साम्राज्यको बोर्डरसम्म चाहिँ उनले चाहिँ आफ्नो साम्राज्य चाहिँ विस्तार गरेका थिए है। बेबिलोनियाले त्यो राजाले चाहिँ उनले हेम्बुराबीले चाहिँ विस्तार गरे र धेरै चाहिँ मन्दिरहरू बनाए। त्यो एउटा भगवानको मन्दिर जुन चाहिँ मधुर्क भन्ने चाहिँ एउटा भगवान थिए। तिनको चाहिँ विभिन्न मन्दिरहरू बनाए है, जसको उल्लेख चाहिँ मधुकको उल्लेख चाहिँ ऋग्वेदमा है। जुन हाम्रो यताको सभ्यताको चाहिँ वेदको कुराहरू गर्छौँ, त्यो ऋग्वेदमा पनि तिनको रिफरेन्स चाहिँ तिनको नाम चाहिँ भेटिन्छ। ऋग्वेद पल्टाएर हेर्दाखेरि तिनी मधुर्क भगवानको चाहिँ एउटा एक्जिस्टेन्स चाहिँ ऋग्वेदमा छ भन्ने कुराहरू छ है। यो हिसाबले हामीले के भन्न सक्छौँ भने ऋग्वेद योभन्दा पनि पुरानो हुने भयो हैन। ऋग्वेदमा चाहिँ तिनको एक्जिस्टेन्स छ भने हैन। दे रिगार्डेड मुन एज द किङ अफ हब, सो डज आयुर्वेद हैन। आयुर्वेदले के भन्छ, चन्द्रलाई चाहिँ सोमलाई चाहिँ अब के भन्छ हबको राजा भन्छ भने त्यस्तै उनीहरूले पनि यो चाहिँ चन्द्रमालाई चाहिँ एउटा चाहिँ यो मेडिसिनल हबहरूको चाहिँ राजा भनेर चाहिँ सम्बोधन गर्थे हैन। त्यो टाइममा बेबिलोनिया राज्यमा कहिलेको टाइमिङको कुरा गरिरहेका छौँ हामीले 2000 BC तिरको टाइमिङ गरिरहेका छौँ है। यो चाहिँ अहिलेको कुन ल्यान्डको कुन एरियाको ल्यान्डको कुरा गरिरहेका छौँ, साउथ इराकतिर हैन। अहिले चाहिँ साउथ इराक भयो, त्यही ल्यान्डमा चाहिँ धेरै वर्ष 2000 लगभग 4000 वर्ष अगाडि चाहिँ त्यहाँ बेबिलोनिया भन्ने चाहिँ साम्राज्य थियो भनेर बुझ्नुहोस् है। त्यो साम्राज्यमा चाहिँ मेडिकल प्र्याक्टिस कसरी हुन्थ्यो हैन, त्यहाँका त्यो सभ्यता चाहिँ कसरी विकास भएको थियो भन्ने कुराहरू छ। त्यसमा चाहिँ उनीहरूले चाहिँ चन्द्रमालाई चाहिँ यो हबहरूको चाहिँ राजा मान्ने हैन। मधुर्कको चाहिँ विभिन्न टेम्पलहरू बनाइयो। त्यसपछि सिमिलर टु आयुर्वेद, बेबिलोनियन मेडिसिन वाज डेभलप 8 ब्रान्चेस एन्ड हेडेड बाई 8 डिफ्रेन्ट गड। यसको बेबिलोनियनमा त्यो सभ्यतामा चाहिँ विकास भएको जुन मेडिकल सिस्टम छ, त्यो मेडिकल सिस्टम धेरै कुराहरू चाहिँ आयुर्वेदसँग मिल्छ हैन। जुन चाहिँ यता इन्डस भ्याली सिभिलाइजेसनतिर चाहिँ युज हुने गर्थ्यो, जुन मेडिकल सिस्टम चाहिँ युज हुने गर्थ्यो, त्यो सिभिलाइजेसनमा युज हुने आयुर्वेदको जुन ट्रेडिसनल सिस्टम हामीले पढिराखेका छौँ, त्योसँग त्यो पनि मिल्दोजुल्दो छ। जस्तै के मिल्दो छ, एउटा कुरा के भेटियो भने 8 ब्रान्चेस। आयुर्वेदमा पनि 8वटा ब्रान्च छ हैन। कसैलाई थाहा छ ल 8वटा ब्रान्च भन्नु त आयुर्वेद?
अष्टाङ्ग संग्रहमा पढिसक्नुभयो तपाईहरु फर्स्ट च्याप्टरमा छ कसले पढाउँछ अष्टाङ्ग संग्रह कसले अभिषेक अष्टाङ्ग संग्रह तपाईलाई कसले पढाउँछ अभिषेक कामराका सरले पढाउनुहुन्छ हैन फर्स्ट च्याप्टर सिद्धियो यस सर हजुर सर ओके 8 वटा ब्रान्च भन्नु त आयुर्वेदको काय बाल ग्रहोर्धाङ्ग शल्य द्रष्टाम जरा वृषय ओके है जुन चाहिँ यसरी 8 वटा ब्रान्च छ आयुर्वेदमा त्यस्तै चाहिँ बेबोलियन मेडिसिनमा पनि 8 वटा ब्रान्चमा चाहिँ डिभाइड गरेको थियो मेडिकल सिस्टमलाई है आयुर्वेदमा पनि 8 वटा ब्रान्चमा चाहिँ मेडिकल सिस्टमलाई चाहिँ डिभाइड गरेर चाहिँ विकास गरिएको छ हैन जस्तै काय भन्छौं कायसँग रिलेटेड बुक चरक संहिता छ शल्य भन्छौं शल्यसँग रिलेटेड बुक चाहिँ के छ सुश्रु संहिता छ त्यस्तै विभिन्न जस्तै अब बाल भन्छौं हैन बालमा के छ पेडियासँग रिलेटेड काश्यप संहिता छ यसरी चाहिँ विभिन्न पार्टमा चाहिँ डिभाइड गरेर विभिन्न बुकहरु लेखिएको थियो हैन आयुर्वेदमा त्यस्तै चाहिँ यो बेबोलियन मेडिसिनमा पनि अनि त्यति बेला 2000 BC तिरको एरियामा जुन अहिलेको साउथ इराकको एरियामा पनि त्यति बेला चाहिँ त्यो तीनवटाको मेडिकल सिस्टमलाई चाहिँ 8 वटा ब्रान्चमा चाहिँ डिभाइड गरेको थियो र एउटा ब्रान्चलाई चाहिँ एउटा भगवानको नाम चाहिँ दिएको थियो हैन भन्दाखेरि त्यो उनलाई चाहिँ जिम्मा दिएको थियो हैन जस्तै काय उनको चाहिँ काय जनरल मेडिसिनमा चाहिँ एउटा भगवान उनको आफ्नो टाइपको आफ्नै उनको चाहिँ रिलिजियस अनुसारको भगवानलाई चाहिँ उनीहरुले चाहिँ वर्शिप गर्थे वा चाहिँ प्रे गर्थे भन्ने कुराहरु छ है Babylonians had knowledge about certain diseases like fever, arthritis, heart disease, ENT disorder, leprosy, plague, हैन venereal diseases etc. Regarding treatment, they mostly depends on divine therapy. है अब के भनिएको छ भने उनीहरुको चाहिँ त्यो बेबेलियन मेडिकल सिस्टममा चाहिँ डिफरेन्ट टाइपको डिजिजहरुको चाहिँ नलेज थियो हैन भन्ने छ जस्तै ज्वरको हैन हामीले चाहिँ आयुर्वेदमा भन्छौं फिभर अर्थराइटिस हार्ट डिजिज हैन ENT डिजिज यस्ता विभिन्न टाइप्सका डिजिजहरुको चाहिँ नलेजहरु चाहिँ त्यो बेबेलियन मेडिसिनमा त्यो बेला त्यो सभ्यतामा चाहिँ थियो हैन आज भन्दा 4000 5000 वर्ष अगाडि पनि त्यो नर्थ साउथ इराकको एरियामा चाहिँ त्यतिखेर चाहिँ त्यो नलेजहरु थियो अनि त्यो प्र्याक्टिस हुन्थ्यो तर ट्रिटमेन्टको कुरा गर्दाखेरि चाहिँ त्यहाँ कसरी मोस्टली भनेछ है सबै भनेको छैन मोस्टली डिपेन्डेन्ट अन डिभाइन थेरापी भनेछ है regarding treatment they mostly depend on divine therapy हैन हबमा डिपेन्ड हुन्न ते भन्ने कुरा त हैन तर समग्रमा सबै डिजिजहरुमा मोस्टली चाहिँ उनीहरुको हाबी चाहिँ के थियो डिपेन्ड चाहिँ उनी डिभाइन थेरापीमा हैन डिभिनर्स भनेर भनेको थियो हैन तीनटा सुमेरियामा चाहिँ तीनवटा फिजिशियनहरुको चर्चा हुन्थ्यो एउटा डिभिनर्स एउटा एक्जोक्रिट्स अर्को फिजिशियन भनेर तीनवटा डिभाइड क्रिस्टहरुलाई तीनवटा डिभाइड गरिएको थियो अनि तीनवटा ट्रिट गर्थे भनेको थियो सुमेरिया त्यही ठाउँमा चाहिँ बेबोलियन राज्य चाहिँ विस्तार भएको केही समयपछि हैन बेबोलियनियामा चाहिँ बढी चाहिँ मान्छेहरु ट्रिटमेन्ट सिस्टममा चाहिँ विश्वास केमा गर्थे डिभिनर्सहरुलाई चाहिँ विश्वास गर्थे हैन डिभाइन थेरापीबाट चाहिँ के हुन्थ्यो ट्रिटमेन्ट हुन्थ्यो के हो डिभाइन थेरापी वा डिभिनर्स भने के हो भनेको थिएँ मैले डिभिनर्स भने के हो देवता जस्तो मान्ने ओके इन्स्पायर्ड बाइ गड भन्छ हैन डिभिनर्सको मिनिङ चाहिँ इन्स्पायर्ड बाइ गड हैन कुनै पनि व्यक्ति चाहिँ त्यो गडबाट चाहिँ इन्स्पायर्ड हुन्छ र उनीलाई शक्ति दिन्छ अनि उनीहरुले चाहिँ अरूको ट्रिटमेन्ट गर्न सक्ने एउटा चाहिँ क्षमता उनीहरु चाहिँ डेभलप हुन्छ भन्ने चाहिँ एउटा मान्यता हैन त्यो चाहिँ खाली मान्यता चाहिँ धेरै विकसित थियो मोस्टली विकसित थियो है सबै त्यो चाहिँ हैन डिभिनर्सहरुमा चाहिँ डिपेन्डेन्ट हुने सबै हैन मोस्टली चाहिँ बडी चाहिँ डिभाइन थेरापीमा चाहिँ उनीहरु डिपेन्डेन्ट हुन्थे भन्ने कुरा छ है द फिजिशियन युज मोर देन 250 herbs some other animal products along with 120 inorganic substances similar to ayurveda हैन जस्तै आयुर्वेदमा पनि 250 हर्ब्स मात्रै हैन धेरै हर्ब्सहरुको चर्चा हुन्छ पछि हामी वेदमा आयुर्वेद भनेर पढ्छौं हैन ऋग्वेद यो चाहिँ यजुर्वेद हैन यिनी अथर्ववेदहरुमा चाहिँ आयुर्वेदको डिफाइन के छ त भन्ने कुराहरु हामी यो च्याप्टर इन्टरनेशनल आयुर्वेदको इन्टरनेशनल रिलेसनशिप भइसकेपछि हामी चाहिँ त्यहाँबाट चाहिँ त्यो टपिकबाट चाहिँ हामी चाहिँ सुरुवात गर्छौं है तपाईहरुलाई मैले फर्स्टमा त्यो टपिक किन नलगेको भने तपाईहरुले मैले अघि नै भनिसके किन त्यो टपिक नलगेको भने एभिडेन्सको आधारमा चाहिँ विश्वास गर्ने बानी हामीमा बसिसकेको छ हैन हामी साइन्स पढेर आएको छौं हामीले चाहिँ त्यही स्कुलिङबाट डिभाइड गरिएको छ अनि एकैचोटि त्यो दार्शनिक कुरा फिलोसोफिकल कुरा गर्दाखेरि हामी चाहिँ अलिकति कन्फ्युज हुन सक्छ त्यसलाई चाहिँ इन्टरनेशनल रिलेसनशिप जुन सिलेबसमा छ त्यो चाहिँ मैले भ्याउन कोसिस गरे हो सबभन्दा पहिला त्यसपछि एउटा आइडिया बसिसकेपछि हामी आयुर्वेदको डिफाइनमा जान्छौं त्यहाँ चाहिँ विभिन्न हर्ब्सहरुको डिफाइन छ वेदहरुमा पनि विभिन्न हर्ब्सहरुको चाहिँ उल्लेख छ हैन
विभिन्न चाहिँ ग्रन्थहरूमा पौराणिक ग्रन्थहरूमा हब्सको डिफाइन छ। त्यस्तै चाहिँ त्यहाँ त्यो बेबोलियन सिभिलाइजेसनमा चाहिँ एउटा मेडिकल प्र्याक्टिस हुने चाहिँ एउटा सिस्टम थियो। त्यो सिस्टममा चाहिँ विभिन्न 250 वटा हबहरूको डिफाइन भेटिन्छ अहिले हेर्दाखेरि हैन। एनिमल प्रोगहरूको डिफाइन छ अनि इनअर्ग्यानिक सबस्टेन्सहरूको डिफाइन छ हैन। खनिज पदार्थहरूको जस्तै कपर सल्फरको कुरा गरेका थियौँ हामीले, त्यस्तै 120 वटा इनअर्ग्यानिक सबस्टेन्सहरूको पनि त्यो बेबोलियन मेडिकल सिस्टममा चाहिँ डिफाइन भेटिन्छ वा त्यसरी चाहिँ मेडिकल प्र्याक्टिस हुने गर्थ्यो हैन। आयुर्वेदमा पनि के छ, मैले तपाईहरुलाई भनेको थिएँ आयुर्वेद मेडिसिनहरू चाहिँ तीन खाले र मेटेरियलहरुबाट बन्छ भन्ने कुराहरु गरेको थिएँ। केबाट बन्छ भने चाहिँ केमा डिपेन्डेन्ट छ आयुर्वेदको मेडिसिन र मेटेरियल, कुन ओरिजिनका र मेटेरियलहरुसँग डिपेन्ड छ भन त कसैले? मैले अस्ति हिजो नै भने हो यो कुराहरु सबै। केमा डिपेन्ड छ, केबाट बन्ने थाहा छ? हब ओरिजिन त तपाईहरुलाई थाहा छ हैन? अर्को जस्तै आयुर्वेदको मेडिसिनहरु त धेरै बन्छ, तिनीहरुको र मेटेरियलहरु त चाहियो हैन मेडिसिन बन्नको लागि। एउटा हब ओरिजिन त छँदै छ, प्लान्टहरुबाट बन्छ भन्ने सबैलाई थाहा छ। त्यसपछि तीनवटा चाहिँ यो र मेटेरियल, तीन टाइप्सका र मेटेरियलबाट चाहिँ आयुर्वेदिक मेडिसिनहरु बन्छ भन्छ। के हुन् तीनवटा? अर्को होला सर खनिज पदार्थ। ओके है, हामीले चाहिँ इनअर्ग्यानिक सबस्टेन्स खनिज भन्छ हैन। एउटा अर्को भनेको इनअर्ग्यानिक सबस्टेन्स, अर्को दुई त्यो भयो। अर्को तीनमा अर्को कुन ओरिजिन? कुन ओरिजिनको र मेटेरियलहरु हुन्छ भन्नु त? एनिमल ओरिजिन हैन? अर्को भनेको एनिमल ओरिजिन है। मृगको कस्तुरी भन्छौँ होला हैन, त्यसपछि शंख भन्छौँ होला, त्यसपछि हामीले अब गोमूत्र भन्छौँ होला हैन। यसरी चाहिँ विभिन्न चाहिँ एनिमल ओरिजिनका पनि त मेडिसिन युज गर्छौँ नि हामीले, त्योबाट पनि बनाइन्छ नि त हैन। अर्को प्लान्ट ओरिजिन छँदैछ। अर्को भनेको जस्तै रस औषधि भन्नुहुन्छ नि, रस औषधि मेनली चाहिँ कुन ओरिजिनको हबहरुबाट चाहिँ बनिएको थाहा छ? यो मिनरल ओरिजिनहरुबाट, इनअर्ग्यानिक सबस्टेन्सहरुको जुन मिनरल ओरिजिन खनिज पदार्थहरुबाट बनेका मेडिसिनहरु चाहिँ रस औषधिहरु है। तपाईहरुलाई कतिको थाहा छ चूर्ण भन्छौं हैन? यो आयुर्वेदको मेडिसिनको कुरा गर्दाखेरि कस्ता के थाहा छ तपाईहरुलाई? एउटा चूर्णमा पाउनुहुन्छ, धुलो पाउडरमा पाउनुहुन्छ हैन। एउटा मेडिसिन चाहिँ पाउडर आइटममा हुन्छ। अर्को कुन आइटममा हुन्छ भन्नु त? कुन आइटममा तपाईहरु आयुर्वेद मेडिसिनहरु देख्नु भएको छ? कस्तो आइटमहरुमा देख्नु भएको छ? कसैले युज गर्नुभएको छ आयुर्वेदिक मेडिसिनहरुसँग? कसैले युज गर्नु भएको छ? छैन? छ। कुन फर्ममा हुन्छ आयुर्वेद मेडिसिनहरु? आयुर्वेद मेडिसिनहरु कुन फर्ममा हुन्छ? कुन फर्ममा? सेमी लिक्विडको फर्ममा नि हुन्छ एउटा। लिक्विड भनेको तपाईले भन्न खोजेको सिरप फर्ममा भन्न खोजे हैन? हजुर। ओके, एउटा सिरप फर्म भयो, एउटा चाहिँ पाउडर फर्म भयो, अरु सेमी लिक्विडको फर्ममा। सेमी लिक्विड फर्म सिरप भयो। अनि ट्याब्लेट, त्यसपछि ट्याब्लेट। ओके, अनि यति नै हो। हामीले म्याक्सिमम चाहिँ पाउडर फर्ममा देख्छौं हैन? आयुर्वेद मेडिसिन भनेकै पाउडर फर्ममा भन्ने चाहिँ बुझाइ छ धेरै मान्छेहरुमा, आम मान्छेहरुमा हैन। धेरै नबुझे चाहिँ पाउडर फर्मको मेडिसिनलाई देख्यो भने आयुर्वेदिक मेडिसिन भन्ने चाहिँ एउटा पर्छ। तर त्यति मात्र त छैन हैन। ट्याब्लेट फर्ममा छ। रस औषधि भन्छौं, काष्ठ औषधि, रस औषधि भनिन्छ मेनली हैन। दुई पार्टमा चाहिँ हामी बुझ्दाखेरि शास्त्रीय औषधिको कुरा गरिरहेको छु मैले, प्याटर्न ड्रग्सको कुरा गरिरहेको हैन है। आयुर्वेद मेडिसिनमा चाहिँ दुई टाइप्सको ड्रग्स पाइन्छ मार्केटमा जानुभयो भने, एउटा शास्त्रीय, एउटा चाहिँ प्याटर्न भन्छ। यो तपाईहरुले त्यहाँ बुझिराख्ने कुरा हो है। अब यो फिल्डमा छिरिसकेपछि एउटा चाहिँ शास्त्रीय ड्रग्स पाउँछ, एउटा चाहिँ प्याटर्न ड्रग्स पाउँछ, नझुकिनु होला है। यो मार्केटमा जानुभयो भने आयुर्वेद मेडिसिनमा दुईटा टाइपको चाहिँ प्रचलन छ, एउटा शास्त्रीय, एउटा चाहिँ प्याटर्न। शास्त्रीय कस्तोलाई भनिन्छ भने विभिन्न क्लासिकल टेक्स्टहरुमा बताइएका फर्मुलेसन हैन। जस्तै एउटा कुनै मेडिसिन बन्नको लागि त फर्मुलेसन चाहिन्छ नि। जस्तै त्रिफलाको कुरा गर्यौं, हरियो बरु अमला हालिन्छ भन्ने सबैलाई थाहा छ। त्रिफला भनेको हैन एउटा चाहिँ कमन मेडिसिनको कुरा गर्यौं। कसरी हालिन्छ त्रिफलामा चाहिँ हरियो कति हाल्ने, बरु कति हाल्ने, कति मात्रामा हाल्ने हैन, त्यो कुराहरु त कतै न कतै त लेखिया छ। त्यो भनेको क्लासिकल टेक्स्टहरुमा, पुराना किताबहरुमा लेखिया छ।
ऋषि मुनिहरूले लेखेका कुराहरू हुन्। त्रिफला बनाउँदाखेरि हर्र बरु अमला सम मात्रामा हाल भनेर लेखेको छ। जति अमला हाल्छ त्यति हर्रो हाल, जति मात्रामा चाहिँ हर्रो हाल्छ त्यति मात्रामा चाहिँ बरु हाल हैन। सम मात्रामा जस्तै 100 ग्राम अमला हालेको छ भने 100 ग्राम बरु हाल, 100 ग्राम हर्रो हाल्यो भने त्यो मिक्स गरे पनि 300 ग्रामको हाम्रो त्रिफला बन्यो, राम्रै मिक्स गर्यो भने हैन। मेडिसिन भन्यो नि एउटा, त्रिफला मेडिसिन भन्यो नि। त्यस्तै चाहिँ कम्प्लेक्स मेडिसिनहरु हुन्छ। एउटा सिम्पल मेडिसिनको कुरा गरे मैले त यो 3टा हब्स मात्रै युज भएको, यहाँ त 100औं हब्स युज हुने चाहिँ मेडिसिनहरु छन्। एउटै मेडिसिनमा चाहिँ 100 वटा हब युज हुने मेडिसिनहरु छन् हैन। त्यस्ता चाहिँ मेडिकल कम्पोजिसनहरु यो हालेपछि यो मेडिसिन, जस्तै अभिपत्तिका चूर्ण, शीतोपलादी चूर्ण, यस्ता चूर्णहरुको आइटमहरु सुन्नुहुन्छ हैन। रस औषधिमा तपाईले सुन्नु होला सुतशेखर रस, शंख भस्म जस्ता कुराहरु सुन्नु होला हैन। कामधुरा रस हैन, त्यसपछि बसन्त मालती रस, यस्ता जस्ता विभिन्न रस औषधि जो चाहिँ खनिज आइटमबाट बनेका छन्। पाउडर औषधिहरु जो चाहिँ हाम्रो चाहिँ यो प्लान्ट ओरिजिनबाट बनेका छन् हैन। त्यस्ता खाले औषधिहरु विभिन्न क्लासिकल टेक्स्टहरुमा चाहिँ यसरी बनाऊ भनेर लेखेको हुन्छ के। त्यो कुनै कम्पनीले चाहिँ टेस्ट गरेर विभिन्न ल्याबमा टेस्ट गरेर बनाएको चाहिँ बनाउँदाखेरि चाहिँ त्यसरी बनाउँछन्। तर फर्मुलेसन हेर्दाखेरि चाहिँ क्लासिकल टेक्स्टमा हेर्छन्। कुनै औषधिमा त्यहाँ औषधिको त्यो डिब्बामा हेर्नु भने त्यहाँ के लेखेको हुन्छ, भैषज्य रत्नावली लेखेको हुन्छ। कहाँबाट यो फर्मुलेसन ल्यायो भने चाहिँ त्यो भैषज्य रत्नावली भन्ने बुकबाट ल्यायो। त्यो उनीहरूले त्यो रेफरेन्सबाट चाहिँ हामीले यो मेडिसिन बनायो है भनिन्छ। त्यो मेडिसिनहरु हेर्नुभयो भने हैन, त्यो भनेको शास्त्रीय ड्रग्सहरु हुन्। शास्त्रीय भनेको शास्त्रमा बताइएका हैन, क्लासिकल टेक्स्टहरुमा बताइएका। अनि अर्को फर्मका औषधिहरु पनि आयुर्वेदमा अहिले मार्केटमा भेटिन्छ भनेको प्याटर्न ड्रग्सहरु। जस्तै फर इक्जाम्पल हामी ग्यास्ट्रिक भयो भने ग्यास अप भनेर आछ अहिले हैन। ग्यास अपका कुराहरु गर्छौं, हिमकोसिड, हिमालयनको हिमकोसिडको कुरा गर्छौं, ग्यास एक्सका कुरा गर्छौं होला हैन। यस्ता चाहिँ विभिन्न चाहिँ जुन यो सिरप फर्महरुमा आइरा छन्, यिनी औषधिहरु मेनली चाहिँ प्याटर्न ड्रग्सहरु हुन्छ के। त्यस्तो त्यो भनेको के हुन्छ भने कुनै पनि एउटा आयुर्वेदको विज्ञ भयो, त्यो विज्ञले चाहिँ यो फर्मुलेसनबाट चाहिँ मेडिसिन बनाउन सकिन्छ, यो डिजिजमा चाहिँ राम्रो ट्रिट गर्न सकिन्छ भनेर कम्पनीले त्यो फर्मुलेसन दियो। त्यो कम्पनीले चाहिँ टेस्ट गर्यो हैन। एनपीएलमा कुनै विभिन्न संस्थाहरु छन्, त्यो इनभेट्रो एक्सपेट्रो एक्सपेरिमेन्ट गर्ने एउटा छुट्टै एउटा मेथोडोलोजी छ। त्योबाट चाहिँ अब मान्छेलाई यो डिजिजको लागि चाहिँ यो सुटेबल छ भनेर चाहिँ त्यो चाहिँ संस्थाले चाहिँ प्रुभ गर्यो भने, डीडीएबाट पास भएर अनि अरु संस्थाहरुबाट प्रुभ भयो भने त्यहाँ उनीहरूले कम्पनीहरूले म्यानुफ्याक्चर गर्छन् भनेको त्यो विशुद्ध कम्पनीको चाहिँ एउटा प्रोडक्ट भयो। जस्तै अभिपत्ति शास्त्रीय औषधि जुन पनि कम्पनीले निकालेको हुन्छ, जस्तै अभिपत्तिका चूर्ण नेपालका विभिन्न कम्पनीहरूले निकालेका हुन्छन्। तर प्याटर्न ड्रग्स चाहिँ जुन कम्पनीको हो त्यसले मात्र निकाल्न पाउँछ कि अरूले निकाल्न पाउँदैन, किनकि उसले आफूले प्याटर्न बनायो नि त हैन। त्यस्ता खालको ड्रग्सहरु, दुईटा टाइपको ड्रग्सहरु चाहिँ यो अलि मार्केटमा भेटिन्छ। एउटा प्याटर्न ड्रग्सहरु, एउटा क्लासिकल ड्रग्सहरु हैन। क्लासिकल भनेको हामीले चाहिँ पढ्छौं, जुन चाहिँ हामीले पढिराखेका हुन्छौं। प्याटर्न ड्रग्सको कुराहरु कतै तपाईले पढ्दाखेरि आउँदैन, यो पछि प्र्याक्टिसमा आउँछ। यो एमआरहरुले सिकाउँछन् तपाईलाई चलाउन। प्याटर्न ड्रग्सहरु कम्पनीहरुले चाहिँ म्यानुफ्याक्चर गर्छन् अनि यो ड्रग यो चाहिँ तपाईको एमा युज हुन्छ भनेर आएर सिकाउँछन् हैन। त्यो कतै पनि तपाईले बुकहरुमा तिनी ड्रग्सहरुको वा त्यो ड्रग्समा युज हुने र मेटेरियलले योमा काम गर्छ भन्ने चाहिँ तपाईले पढ्नु भएको हुन्छ हैन। प्याटर्न ड्रग्सको हकमा क्लासिकल ड्रग्सहरु चाहिँ टेक्स्टमै भेटिन्छ। विभिन्न रसशास्त्रका बुकहरु, जस्तै साङ्गदरका कुरा गरे मैले अस्ति हैन, लघुत्रयका कुरा गरे, बृहत्त्रयका कुरा गरे बुकहरु हैन। कतिको याद छ तपाईहरुले भुलिसक्नु भयो होला हैन। बृहत्त्रयका बुक के हुन्, लघुत्रयका बुक के हुन् हैन, तिनीहरुमा चाहिँ आउँछ। त्यस्तै फर्ममा चाहिँ जस्तै फर्ममा विभिन्न फर्ममा चाहिँ आयुर्वेद ड्रग्स आउँछ। जस्तै हामी चाहिँ पाउडर फर्ममा कुरा गर्यौं, बटी हैन, ट्याब्लेट फर्महरुमा आउन थालेछ हैन। रस औषधिहरु ट्याब्लेट फर्महरुमा हुन्छ धेरै जसो। अनि त्यसपछि अर्को भनेको आशा वरिष्ठको पनि हुन्छ। जस्तै अशोकारिष्ट हैन, दशमूलारिष्ट, महारासनादि काँडा भनेर आउँछ। त्यस्तै चाहिँ आशा वरिष्ठको फर्ममा पनि आउँछ हैन। अनि त्यसपछि ट्याब्लेट फर्म भइहाल्यो। यो सिरप फर्म त म्याक्सिमम यो प्याटर्न ड्रग्सै हुन्छ। क्लासिकलमा त्यस्तो सिरप बनाउने भन्ने प्रक्रिया त्यस्तो छैन हैन, क्लासिकलमा हेर्यो भने हैन। यसरी चाहिँ विभिन्न फर्ममा चाहिँ आयुर्वेद ड्रग्सहरु चाहिँ अहिले म्यानुफ्याक्चर कम्पनीहरुले म्यानुफ्याक्चर गरिराखेका छन् है। मैले यो कुरा कहाँ जोड्न खोजेको थिएँ भने कहाँबाट यिनी कुराहरु आयो भनेपछि हामीले चाहिँ यो बेबोलियन मेडिसिन सिस्टममा पनि 3 टाइप्सको र मेटेरियलको चाहिँ डिफाइन गरिएको छ। जस्तै एउटा हर्बल ड्रग्सहरुको पनि कुरा गरिएको छ, हर्ब्सहरुको 250 वटा चाहिँ हर्बलको कुरा गरिएको छ, एनिमल प्रोडक्टहरुको पनि कुरा गरिएको छ त्यो मेडिकल सिस्टममा। इनअर्ग्यानिक सब्स्टेन्सहरुको र मेटेरियलको रूपमा पनि कुरा गरिएको छ, सिमिलर टु आयुर्वेदा भने चाहिँ। आयुर्वेदमा पनि त्यस्तै खालको चाहिँ यो र मेटेरियलहरुको कुरा गरे हुनाले बेबोलियन मेडिसिनसँग मिलोजुलको छ भन्ने कुराहरु यहाँ एज सिमिलर टु आयुर्वेदा भनेर है। अर्को थोम्सम भन्ने कुराहरु हामी माथि पढ्दाखेरि पनि आथ्यो हैन। को हुँदै थोम्सम
भन्नु त एकजनाले को हुन् थम्सन? अघि नै भर्खर मैले पनि भनेको थिएँ, अर्सिया पढ्दाखेरि आएको थियो। को हुन् थम्सन भन्ने व्यक्ति? विच थम्सन? र ब्रिटिसका चाहिँ हिस्टोरियन भनेको थियो होइन, हिस्टोरियन राइटर। यो चाहिँ 18-19 सेन्चुरी एडीतिरका बेडी हुन्, भर्खरै केही वर्ष केही शताब्दी वर्ष अगाडिका व्यक्ति हुन् थम्सन भने। ब्रिटिसका चाहिँ एकजना प्रख्यात चाहिँ राइटर होइन, उनलाई सोसियोलोजिस्ट पनि भनिन्छ, हिस्टोरियन हुन्, हिस्ट्री लेख्ने मान्छे होइन, अध्ययन खोज अनुसन्धान, हिस्ट्रीमा चाहिँ खोज अनुसन्धान गर्ने होइन। जस्तै अर्सिया हर्बल भन्ने बुक यही थम्सनले त लेखेका छन् भन्ने कुराहरू गरेका थियौँ अघि नै हामीले होइन। ती थम्सन भन्ने व्यक्तिले यो ब्याबिलोनियनको बारेमा के भनेका छन् भने, ओपन द्याट द मेडिसिन इन ब्याबिलोनिया फ्लोरिस्ड एलोङ विथ सर्जरी, सर्जन वर सबली पनिस्ड इन केस अफ केयरलेसनेस ड्युरिङ सर्जरी, सर्जन सुड गेट द पर्मिसन अफ द किङ है। थम्सनले के भनेको छ भने त्यो ब्याबिलोनियन मेडिकल सिस्टममा चाहिँ त्यति बेलाको 2000 BC तिरको इरामा यो सर्जरी पनि धेरै डेभलप थियो। त्यो सर्जनहरूलाई चाहिँ किङले चाहिँ के गर्ने सिस्टम थियो, ल तैँले सर्जरी चाहिँ प्र्याक्टिस गर्न पाइस् भनेर चाहिँ पर्मिसन दिने सिस्टम थियो त्यो बेला होइन। अनि यसले त्यो सर्जनहरूले चाहिँ यदि प्र्याक्टिस गर्ने क्रममा चाहिँ केही केयरलेसनेसहरू गरे होइन, त्यस्ता कामहरू गरे भने किङले चाहिँ पनिस पनि गर्ने चाहिँ सिस्टम एउटा खालको, त्यो खालको सिस्टम पनि त्यो बेला थियो 2000 BC तिर यो ब्याबिलोनियन किङडमतिर त्यो खालको सिस्टम थियो भनेर थम्सनले चाहिँ आफ्नो खोज अनुसन्धान गरिसकेपछि त्यो पोइन्ट चाहिँ राखेका छन् भन्ने कुराहरू यहाँ प्रस्तुत गरे है। जस्तै अहिलेको सिस्टममा के छ अहिलेको सिस्टम, कसले पर्मिसन दिन्छ सर्जरी गर्न? के गर्नुपर्छ सर्जरी गर्नलाई? कुनै पनि एउटा व्यक्तिले सर्जरी गर्नलाई के गर्नुपर्छ? अहिलेको सिस्टममा, नेपालको सिस्टमको कुरा गर्न थाल्यौँ भने होइन, त्यति बेला चाहिँ त्यो ब्याबिलोनियन किङडममा चाहिँ राजाले चाहिँ स्वीकृति दिँदो रहेछ होइन। अनि उसले चाहिँ केही मिस्टेक गर्यो भने चाहिँ उसलाई चाहिँ सजाय दिँदो रहेछ होइन। कसले दिन्छ स्वीकृति? अहिले चाहिँ लाइसेन्सको सिस्टममा आयो होइन, राजाले लाइसेन्स दिँदो रहेछ, मेडिकल काउन्सिलले दिन्छ होइन। अहिले चाहिँ तपाईँले चाहिँ MBBS गर्नुहोस् होइन, MBBS गरिसकेपछि MS गर्नुहोस् वा BMS गरिसकेपछि MS गर्नुहोस्। अब आयुर्वेदको केसमा चाहिँ नेपाल आयुर्वेद मेडिकल काउन्सिल छ, त्यसमा रजिस्ट्रेसन हुनु पर्यो, अनि उसले चाहिँ पर्मिसन दिने हो प्र्याक्टिस गर्नलाई। अनि मेडिकल काउन्सिल छ छुट्टै उतातिर मोडर्नतिर, उनीहरूलाई चाहिँ प्र्याक्टिस गर्न दिन्छ। यदि केही गलत काम गर्यो भने काउन्सिलले चाहिँ सजाय दिन्छ होइन। चाहिँ के अरे हाम्रो चाहिँ अदालतले सजाय दिएला वा उसले गलत गरेको छैन भने काउन्सिलले चाहिँ सपोर्ट गर्ला होइन। हाम्रो चाहिँ यो यसरी भन्छ काउन्सिलले चाहिँ एउटा सपोर्टिभ रोल खेल्ला होइन। त्यस्तो खालको अहिलेको सिस्टम छ भने त 2000 BC तिरको त्यो ब्याबिलोनियन किङडममा चाहिँ त्यस्तो खालको सिस्टम थियो। राजाले चाहिँ एपोइन्ट गर्ने सर्जनलाई सर्जरीको लागि चाहिँ योग्य छ भनेर भनिदियो भने उसले चाहिँ सर्जरी प्र्याक्टिस गर्न पाउने। यदि चाहिँ उसले सर्जरी कुनै पनि सर्जरी गर्दाखेरि केयरलेसनेस गर्यो भने उसले चाहिँ पनिसमेन्ट त्यही अनुसारको पनिसमेन्ट पाउने एउटा चाहिँ सिस्टम थियो भनेर थम्सन ब्रिटिसका चाहिँ एउटा हिस्टोरियन हुन्, राइटर हुन् होइन, जुन चाहिँ यो कहिलेका व्यक्ति हुन् भने यो 18 देखि 19 सेन्चुरी एडीतिरका भर्खरै होइन 100 वर्ष 200 वर्ष अगाडितिरका व्यक्ति हुन्। उनले चाहिँ खोज अनुसन्धानमा चाहिँ इन्ट्रेस्ट राख्ने ब्रिटिसका चाहिँ एकजना प्रख्यात थम्सन भन्ने व्यक्ति हुन्। उनले चाहिँ खोज अनुसन्धान गर्दाखेरि त्यो भेटाए त्यो सिभिलाइजेसन वा त्यो टाइममा चाहिँ त्यो इरामा चाहिँ त्यस्तो खालको प्र्याक्टिस रहेछ, त्यस्तो खालको चाहिँ एउटा चाहिँ कानुन रहेछ भन्ने कुराहरू उनले भनेका छन् है। फ्र्याक्चर एन्ड ओन्ड स्टोन इन द ब्लाडर इटिसी वर म्यानेज बाई द सर्जिकल टेक्निक इन दोज डेज होइन। जस्तै अहिले के छ होइन, ब्लाडर स्टोन भयो भने गाल ब्लाडर स्टोन भयो भने मेडिसिनले कतै केही ठिक गर्छ गर्दैन होइन, गाल ब्लाडरै काटेर फाल्नुपर्छ भनिन्छ, चाहिँ सर्जरी गरिन्छ होइन। फ्र्याक्चर अनि कुनै घाउ भयो एक्सिडेन्ट भयो भने चाहिँ हामी के गर्छौँ सर्जरी गर्छौँ होइन। त्यति बेला त्यो ब्याबिलोनियन सिस्टममा पनि मेडिकल सिस्टममा पनि त्यो प्र्याक्टिस हुन्थ्यो होइन। सर्जिकल टेक्निकहरूबाट चाहिँ विभिन्न सर्जिकल टेक्निकहरू डिफाइन थियो, त्यहाँबाट चाहिँ त्यो त्यस्ता खालका डिजिजहरूको चाहिँ सर्जरीको हिसाबले चाहिँ ट्रिट हुन्थ्यो होइन। फ्र्याक्चर कसैको लेग फ्र्याक्चर भयो कसैको के फ्र्याक्चर भयो भने सर्जरीको टेक्निक अनुसार चाहिँ ट्रिटमेन्ट गरिन्थ्यो भनेर भेटिन्छ एभिडेन्स है। रजिस्ट्रेसन अफ क्वालिफाइड फिजिसियन ओर बिङ प्र्याक्टिस इन ब्याबिलोनिया सिन्स अर्ली डेज होइन। अघि नै हामीले कुरा गऱ्यौँ पर्मिसन र यो रजिस्ट्रेसन एउटै कुरा भयो होइन। राजाले पर्मिसन दिइसकेपछि त्यो रजिस्ट्रेसन भयो होइन। राजाले चाहिँ त्यसलाई पर्मिसन दियो भने अनि त्यहाँ चाहिँ उनले चाहिँ आफ्नो चाहिँ सिस्टममा चाहिँ रजिस्टर गर्ने भयो त्यो मान्छेको व्यक्ति। त्यस्तो खालको चाहिँ एउटा वेल सिभिलाइज्ड भन्छ नि होइन,
ओइल सिभिलाइज भन्छ होइन, एउटा चाहिँ ओइल कानुन होइन, अस्तव्यस्त चाहिँ थिएन, एउटा कानुन वा एउटा त्यो दायरामा रहेर चाहिँ मेडिकल प्र्याक्टिस गर्नुपर्ने होइन। आज फेरि हामीले अहिलेको कुरा गरिरहेका छैनौँ, हामी त अहिले आजभन्दा 4000 वर्षको अगाडिको कुरा गरिरहेका छौँ होइन, 4020 वर्ष अगाडिको कुरा गरिरहेका छौँ। त्यतिखेर चाहिँ त्यस्तो खालको चाहिँ विकसित सभ्यता चाहिँ त्यो बेबिलोनिया भन्ने ठाउँमा चाहिँ विकसित थियो भन्ने कुराहरू विभिन्न खालका खोज अनुसन्धान इभिडेन्सहरूले चाहिँ देखाउँछ भन्ने कुराहरू छ है। ओके, त्यसपछि यो पेज सिद्धिया हो। अर्को पेज भनेपछि अर्को पेज चाहिँ नेक्स्ट क्लासदेखि नै स्टार्ट गराउनु त्यो सजिलो हुन्छ होइन। मेडिसिन बेबिलोनिया इन अर्ली डेज चाहिँ हामी कन्टिन्यू छौँ।